गाइज यो खबर सुनाउनु साह्रै म दुखी छु तर मेरो भिसा आइसकेको छ। हेलो गाइज वेलकम ब्याक इट्स मी गरी अनि आज चाहिँ हामीहरू अनि बिहानको 7 बजी उठेर कन्डेर हग्ने बोलाएर चाहिँ म मेरो बडी देखाउँदैछु जुन चाहिँ हड्डी मात्रै छ यातका परेको मासु छ। अनि बिहानै उठ्ने बित्तिकै हामी चाहिँ गयौँ काठ मिलाउनको लागि मजाक से हट्के होइन। अनि चाहिँ हाम्रै बारीमा फर्के एकदम अर्ग्यानिक काँक्रा हो क्या एकदम त्यो चाहिन्छ मिठो मिठो चाहिन्छ त्यो मिठो मिठो आइन्छ भनेर खायौँ। तर त्यसको सिरदेखि तिर्सम्म सबै मिठो थियो। अनि मासु भातसँग ल्याम्म भात बजायो होइन। अनि म चाहिँ कहीँ जान आँटेको होइन, इट्स जस्ट अ प्र्याङ्क। यस्तो प्र्याङ्क भन्ने अगाडि भन है मलाई भनेर कमेन्ट गरिदिनु ल। अनि म चाहिँ मासु लिनु गएको थिएँ हाम्रो छिमेकीहरूको लागि। हामी चाहिँ सुँगुरको मासु खाँदैनौँ, झुट है। अनि मेरो बाइकलाई राम्रै पारेको तर मेरो बाइकलाई म त्यस्तै राम्रो छौँ है। अनि मैले फुललाई पानी सानीहरू हालेँ जुन चाहिँ मैले मेहनत गरेर मेरो खुन पसिना बगाएर रोपेको फुल हो। अनि त्यस पछाडि चाहिँ मैले ल्याम्म कुखुराको मासुसँग भात खाएँ होइन। अब छिमेकीले मासु खाएको देखेर मलाई पनि त खान मन लाग्छ नि होइन। अनि त्यसरी चाहिँ म घप्लक्क आएर सुतेँ। गुड नाइट एभ्री वान, बाई बाई। अब के हेरेको छु त।